नमस्ते नमस्ते नमस्ते, म यहाँहरूलाई आजको कार्यक्रममा स्वागत गर्दछौँ। त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा हार्दिक अभिवादन जयमसी भन्न चाहन्छौँ। आज पनि दैनिक कार्यक्रम लिएर हामी उपस्थित भइसकेको छौँ। दैनिक ज्योति आज शुक्रबार 31 वैशाख मे 14 आजको खण्ड रहेको छ। प्रस्थान 36 अध्यायको 1-7 पदसम्म आधारित रहेर आजको दैनिक ज्योति रहेको छ। चाहिएको भन्दा बढी मानिसहरूले चाहिएको भन्दा बढी सामान ल्याउँदै थिए। धेरै पास्टर अगुवाहरूले उनीहरूको चर्च भवन कसरी बन्यो र अब कति ऋण तिर्न बाँकी छ भन्ने कुरा गरेको मैले सुनेको छु। आजको वचन हेर्दा चर्च भवन बनाउँदा ऋण परेको छ भन्नु चाहिँ लाजमर्दो कुरा हुन्छ। मण्डलीका सबै अगुवा र विश्वासीहरू मिलेर चर्च भवनको निम्ति प्रशस्त दिनुपर्ने हो, तर किन दिने मन हुँदैन? परमप्रभुको निम्ति पवित्र स्थान बनाउनको निम्ति सुन चाँदीदेखि लिएर अन्य बहुमूल्य थोकहरू इजरायलीहरूले ल्याउनु पर्ने थियो। तिनीहरूले आफ्नो राजी खुसीले यति धेरै सामानहरू ल्याए कि मुसाले तिनीहरूलाई अब पुग्यो अब नल्याऊ भनेर रोक्नु पर्यो। पवित्र स्थान बनाउन प्रशस्त रूपमा कारिगरहरू पनि भेला भए। यसरी प्रशस्त गरी भेटी प्रशंसा र अन्य थोकहरू दान दिने मण्डली हाम्रो कहिले बन्ला दिने विषयमा पावल भन्दछन्। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देऊ, इच्छा नभई होइन, न त कर्कापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। दोस्रो कोरिन्थी 9:6-8। के हामी परमेश्वरबाट यस्तो प्रकारको आशिष थाप्न तयार छौ? देव र तिमीहरूलाई पनि दिइनेछ। लुका 6:38 भनी प्रभुले भन्नुभएको कुरा मनमा राखौँ अनि उहाँको महिमाको निम्ति दिने गरौँ। प्रार्थना। परमेश्वर पिता, तपाईँको महिमाको कामको लागि उदार चित्तले दिन मलाई सिकाउनुहोस्। आमेन। आजको कार्यक्रममा हामीले हिजोकै कार्यक्रमको अंशलाई जोडिएका छौँ। कार्यक्रमलाई निरन्तर रूपमा दैनिक रूपमा सुन्ने गर्नुहोस् र हाम्रो कार्यक्रमलाई अझ बुझ्ने मौका पाउनुहुनेछ। यसरी नै यहाँहरूको साथ मायाद्वारा नै हाम्रो यस दैनिक ज्योति कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढ्न सकुन्। परमेश्वरले प्रत्येकलाई दिनहरू दिनुभएको छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको धन्यवाद छ। आजको कार्यक्रमलाई पनि धैर्यताका साथ सुरुदेखि अन्तिम भागसम्म अन्तिम समयसम्म सुनेर सहायता गर्नुभएको छ र परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।